हेडलाइट बोल्दैन कस्तो खाले कुरा हेडलाइट नबोल्ने बाइक लिएर त्यहाँ नलाएर ताल्न बाल्नु हाना हुन्छ जाऊ भाइ जाऊ वेट कस्तो उब्रेको रेस लागिरहेको थियो केही छैन तर म जितिदिन्छु होला भनेर ओ ओ ओ Hey man. Good. Legalize Nepal. जोसमा कस्तो मजा हेर्दै कहाँ हल्का देख्ने भाइ कता हो कुलेखानी कताबाट जाने मार्खु कताबाट हो माथि कि तल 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 हो यहाँबाट ए यता के फाला हो केटाहरूको बाइकबाट ओ एकछिन सीधै हो क्या हिँड्दै जुत्ता सब आज घर उता घर अब कहाँ बस्ने हो त्यहाँ गएर धुने हो
अफरोड राइड अफरोड भाइब्स लो पाउने के एउटा सोधौँ न कस्तो हुन्छ अफरोड राइड अफरोड भाइब्स कस्तो हुन्छ बाबा सही हो अलवेज awesome त्यसको बाइक के भयो स्टार्ट गरेको मैले तपाईँको बाइक त यो बाइक जान्छ खै हेल्प हानिदिउँला नि हेल्प गरिदिउँला नि जाने भयो हेल्प गरिदिनु गाह्रो छ लान पहिला आफ्नै आगो टिमलाई चाहिँ हेरौँ न क्या दाम देखेन हाम्रो बाइक है है भने के भने के भयो यार बिचरा सिजल उसको बाइकले धोका दियो भने त हामीलाई ऱ्याग हुन्छ त अहिले धोका दियो भने त ओह्रालो जानुहुन्थ्यो अब त यता नु त आयो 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 ल अब बुढा भइसक्यो नि त बाइक होइन अनि 2 लडको बाइक हो अहिले त 102 पनि होइन कति आइसक्यो है टन्नै आइसक्यो बुढो कर लाग्छ यो बाइकलाई होइन बुढो कर तिरेको पुरै कागज क्लियर छ भने अझ फोर भएछ बाइक जम्मा एकचोटि यो दाइलाई हेल्प गरिदिउँ हामी त्यहाँ गएर गइदिइहाल्छौँ तपाईँलाई जानु पर्ने भयो हामी हेल्प गरिदिन्छौँ भने क्या जाने पर्ने हो भने हामी हेल्प गरिदिन्छौँ बनाइन्छ अहिले हो त्यो पनि हो एकछिनमा ढुक्क गयो हुन्छ फ्री सर्भिस पनि लिन मान्दैन है भला सोचिदिइहाल्छौँ होइन फ्री सर्भिस पनि लिन मान्दैन मान्छेहरू ठिकै छ होइन हो ए कति बेर अड्क्या यार म कस्तो भइरहेछ भाइ खसी भइरहेछ है दुईजना ठ्याक्कै यस्तरी हिँड न म ठ्याक खिच्दै हिँड्छु Sorry. What's wrong, bro? किन हो? What's wrong? रिस उठेको क्या एडभेन्चर देखेर?
त्यति नै गर्नु हामी चाहिँ फेरि सृजल भाइलाई लिन आएको फर्केर हामी आउने बित्तिकै फेरि एक स्टार्ट भइहालेछ पिकअप चाहिँ छैन रे भने जस्तो लाग्थ्यो त्यस्तो नकुदाएर आनन्दले हिँड्न अब अगाडि अगाडि हिँड होइन नकुदाउनु ठिक्क पेसमा हिँड्ने क्या नपटाएर ढ्याड त्यसरी गरेन भने फेरि हुन्छ जाऊ जाऊ भाइ जाऊ वेट क्लच दिँदा चाहिँ हान्यो त क्लचले होइन त्यो हुन्छ हुने लक्षण देखाइरहेको छ अहिलेको भन्दा त होइन हुन्छ हुन्छ बिस्तारै अब त्यो नछोडी यसले छोडिहाल्दो रहेछ कि छोडे छोडेको छैन क्या दाइ उही गरेको गरिरह्यो क्या भाइ खै गर देख्दा यसो कार्बोरेटर कहाँ हुन्छ रेस पढाइदिनु अब एकचोटि प्लग सफा गरौँ न त खोल्न मिल्छ यो बात चाहिँ ए अहिलेसम्म रेकर्डिङ रहेछ ल पुरै सिजल भएको बाइक स्टार्ट भएर गयो है पुरै कुहिरो लगाइदिइसक्यो टेन्सन भयो क्या अब त यार अहिलेसम्म रेकर्डिङमा रहेछ यार मैले त प्लान बी पनि सोध्न थाल्छु भाइको बाइक अब गाडीमा हालेर त्यो भाइ कहाँ गयो यार त्यो धुवा उडाउँदै बाइक कहाँ गयो दिदी यो उल्टो बाटो कहाँ जानु लाग्यो त्यो म लिएर आउँछु लखाटे होइन भाइ हो क्या बाइक बिग्रिरहेछ होइन अनि बल्ल बल्ल आधी घन्टा बसेपछि कहाँ लखट्नु दिदी हावा भाइले काठमाडौँ बाटो गइदिएर चाहिँ
सिजल ओ सिजल ओ सिजल यहाँ आइदिनु भाइ थेट ओ भाइ ओ सिजल ओ सिजल ओ सिजल यहाँ आइदिनु भाइ थेट कहाँ गइरा उता हो क्या बाटो अघिदेखि बोलाइरहेको छु ए भाइ हात जाऊ तल तल कहाँ माथि आएर यार भाइ बल्ल तल्लो स्टार्ट भयो फेरि माथि आइदियो यो हामी जाने कता उता सिधै होइन सिधै होइन हामी जाने ओए सङ्गम बिस्तारै भाइ बिस्तारै बिस्तारै त्यही हो सङ्गम दाइ मार्खु कता हो त्यही भएर त्यो राजधानी बाटो झर्छ ब्रदर मार्खु कता हो कहाँनिर हो ब्रो यहाँबाट हजुर होइन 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 त्यो बोटिङ खेल्न हो त्यो बस गएको ठाउँ अघि म त बाटै देखिनँ त यार त्यही भएर म कलङ्गीबाट यतातिर जाने हो के उता हो नि कलङ्गी म त बाटै नभइकन आएछु यार कहिले सृजल भाइ माथि फर्पिङतिर गइदिने कहिले सङ्गम सर माथि तलतिर भेटौँडा गइदिने भएन यस्तो केटाहरूले हँसाउँछ खतरा हालेर बस्छ यता हो राइट खिचिरहेको छु खिचिरहेको छु फाइनली केटा हो फाइनली केटा हो फाइनली भेट्यो केटा हो यता तल जाऊँ न